तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। वर्षाका कारण खेल रद्द भएसँगै नेपाल एससीसी प्रिमियर कपको फाइनलमा प्रवेश। फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्ने। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुन दोस्रो दिन पनि सडकमै। सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी। ₹2 लाख राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न अयोग्य लडाकुको चेतावनी। विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने उद्घोष। कानूनको धज्जी उडाउँदै विद्यालयबाटै पुस्तक बिक्री गर्दै निजी स्कुल सञ्चालक। स्थानीय सरकारको उदासीनताका कारण लुटिँदै अभिभावक। र ए डिभिजन लिगमा शनिबारका लागि निर्धारित 3वटै खेल प्रभावित खेल सबै आइतबार हुने एन्फाद्वारा जानकारी। नेपाल एससीसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेको छ। भारी वर्षाका कारण नेपाल कुवेतको खेल रद्द भयो। नेपाल समूह चरणको विजेता भएको आधारमा फाइनलमा प्रवेश गरेको हो। नेपाल भारत र पाकिस्तानसँग भिड्न एक जित टाढा छ। शनिबारको नतिजाले नेपाललाई एक ऐतिहासिक क्षण नजिक पुर्याएको हो। वर्षाका कारण नेपाल र कुवेत बीचको खेल रद्द भयो, तर खेल रद्द हुँदा नतिजामा नेपाललाई केही फरक परेन। समूह चरणको विजेता भएका कारण नेपाल फाइनलमा प्रवेश गरेको हो। नेपालको खेलमा डीएल मेथड प्रयोग गर्न मिलेन। कुवेतले 20 ओभरसम्म खेल्न पाएको भए उक्त मेथड प्रयोग गर्न मिल्थ्यो। यस अर्थमा नेपाल र कुवेत बीचको खेल अर्थहीन रह्यो। त्यसअघि 42 ओभरमा झारिएको खेलमा नेपालले 281 रनको विशाल रन जोडेको थियो। कुवेतले 8.3 ओभर ब्याटिङ गर्दा खेल अघि बढ्न सक्ने अवस्थामा रहेन। सो अवस्थामा कुवेतले 6 विकेट गुमाउँदै जम्मा 37 रन मात्रै जोडेको थियो। खेलमा नेपालका तीव्र गतिका बलर करण केसीले पहिलो ओभरमै 1 विकेट लिएका थिए। उनले ओपनर आदनान इद्रिस एजलाई क्याच आउट गराए। त्यस्तै दोस्रो ओभरमा सोमपाल कामी हाबी भए। उनले अर्का ओपनर परविन्दर कुमारलाई 1 रनमा एलबीडब्ल्यूको धरापमा पारे। त्यस्तै करणले तेस्रो, 5औं, 7औं र 9औं ओभरमा थप विकेट लिए। उता ब्याटिङतर्फ नेपालका कप्तान रोहित पौडेलले 94 रनको उत्कृष्ट पारी खेले। चौथो नम्बरमा ब्याटिङ गर्न आएका उनले 95 बलमा सो एक फल तय गरेका हुन्। उनी शतक बनाउने कोसिस गर्दा साहेब मोनिपको बलमा अस्लामको क्याचमा आउट भए। नेपालका ओपनर कुशल भोर्तेल र आसिफ शेखले सम्मानजनक स्कोर खडा गरे। नेपालले पहिलो विकेट आसिफलाई गुमाउँदा 77 रन बनाइसकेको थियो। आसिफ 31 रन बनाएर बाहिरिए। त्यस्तै भोर्तेल 43 रन जोड्न सफल भए। लिग चरणमा शतक प्रहार गरिसकेका कुशल मल्लले 57 रन बनाए। यता आरिफ शेख 19 रन, सोमपाल कामी 13 रनमा नट आउट रहे। सन्दीप लामिछानेले 5 रन र ललित राजवंशीले 2 रन बनाउँदा भीम सार्की 1 र दिपेन्द्र सिंह एरी 0 रनमा आउट भए। बलिङतर्फ कुवेतका मोहम्मद असलाम र अदनान इद्रिसले समान 3 विकेट लिए। ब्याटिङतर्फ मोहम्मद असलामले 14 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन पनि पाएनन्। तर शनिबार यी सब नतिजा निरर्थक रहे। उता मुलपानीमा भएको अर्को सेमिफाइनलमा ओमानलाई युएईले डीएल मेथडका आधारमा 2 रनले पराजित गर्यो। कीर्तिपुरमा भन्दा मुलपानीमा वर्षाले कम प्रभावित पारेपछि डीएल मेथडका आधारमा नतिजा तय गर्न पर्याप्त भएको हो। फाइनल खेल नेपाल र युएई बीच सोमबार हुनेछ। विजेताले भारत र पाकिस्तानसँग एसियन कपको लिग चरणमा प्रतिस्पर्धा गर्न पाउनेछन्। पराजित कुवेत र ओमानले आइतबार तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्दैछन्। तेस्रो स्थानको विजेताले एसीसी इमर्जिङ कपमा प्रतिस्पर्धा गर्न पाउनेछ। नेपाल एससीसी प्रिमियर कपको फाइनलमा प्रवेश गरेपछि चौतर्फी प्रशंसा बटुलेको छ। वर्षाले खेल रद्द भए पनि नेपाल फाइनलमा प्रवेश गरेको हो। नेपाल फाइनलमा प्रवेश गरेपछि शीर्ष नेतादेखि क्रिकेटका पारखीहरूले निकै खुसी व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा व्यक्त भएका केही प्रतिक्रियाहरू अबको क्रममा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल लेख्छन् एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई हार्दिक बधाई। क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस्तै प्रतिनिधि सभा सदस्य शोभिता गौतम लेख्छिन् एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई हार्दिक बधाई। नेपाली क्रिकेट दमदार रूपमा अघि बढ्दैछ भन्ने कुरा प्रमाणित हुँदैछ। थप विजयी यात्राको शुभकामना। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ छ एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली क्रिकेट टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। उपाधि हासिल गर्दै एसिया कपका लागि छनौट हुन नेपाली टोलीलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यता रत्नराज पुन मगर ट्वीट गर्छन् कहिलेकाहीँ त यस्तो प्रतीत हुन्छ 100 विकेटमा विश्व रेकर्ड राखेका सन्दीप लामिछाने नेपाली क्रिकेट खेलबाट नेपालको नाम रोशन गर्नकै लागि जन्मेका हुन्। अचेल नेपाली क्रिकेट हेर्ने जोश अलि बढेको छ पहिले भन्दा। जति दर्शकको साथ माया र आशीर्वाद पायो उति नै खेलाडीमा साहस थपिने हो। सबैले नेपाली क्रिकेट टिमलाई माया गरौं, प्रेरणा दिउँ। जय नेपाल, जय क्रिकेट, जय सन्दीप। अर्का मुस्कान बाबु नामक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन् भारतीय मिडियाले नेपाली क्रिकेट खेलाडीहरूको यसरी प्रशंसा गर्दा यता हाम्रो नेपालका 12 भाइहरू कुन दुलोमा छन्? 12 भाइहरूको काम खाली रवि लामिछानेको खेदो खन्ने मात्रै हो? यसैगरी दुर्गमान श्रेष्ठ भन्छन् एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली क्रिकेट टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। उपाधि हासिल गर्दै एसिया कपका लागि छनौट हुन नेपाली टोलीलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पूर्णले भने क्रिकेट संरचनाको विषयमा कुरा उठाएका छन्। उनले भनेका छन् रङ्गशालाको नाममा पञ्चायतकालमा बनेको दशरथ रङ्गशाला जुन जीर्ण र कम दर्शक क्षमताको छ। विगत वर्षमा कुनै सुविधा सम्पन्न रङ्गशाला बन्न सकेन किन? लाजको पसारो नेपाली जनता भुइँमा बसी क्रिकेट हेर्दा राष्ट्रको बेइज्जत हुँदैन सरकार? राजनीति दलको नेता र मन्त्रीको ध्यानाकर्षण हुँदैन किन? राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिए। शुक्रबारबाट अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गरेका उनले नेताहरूले नीति निर्माणको काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका हुन्। सोही कार्यक्रममा उपस्थित भएका पूर्व प्रशासक भीम उपाध्यायले पनि सरकारले यति बेला जिम्मेवार बन्नुपर्ने बताए। 10 वर्ष भयो सरकारलाई यसो गर्ने भनेर भन्दै आएको 10 वर्ष भइसक्यो, पुरा भइसक्यो र अब केही सिप नलाएर यो चाहिँ आन्दोलन गरेको। सरकारको तर्फबाट के छ भन्ने कुरा अब भित्रभित्र के गर्दैछन् त्यो कुरा हामीलाई थाहा छैन। अहिलेसम्म हामीले जानकारी पाएको कुरा के हो भने यात्री मोटरसाइकलले अब त्यसले चाहिँ दर्ता हुने भयो, लाइसेन्स प्लेट पाउने भयो भन्नेसम्म चाहिँ जानकारी आएको छ। तर यो आन्दोलन भनेको एउटा यात्री मोटरसाइकलको मात्रै आन्दोलन होइन। यस्ता विभिन्न चिजहरू बनाउने हजारौं भाइ बहिनीहरू छन्, उनीहरूको माग पनि पुरा गर्नुपर्छ। सरकारले गर्नै पर्ने र गर्न सक्ने, सहजै गर्न सक्ने र अब आगामी बजेट आउँदैछ, बजेटमा सम्बोधन गरेर अगाडि बढ्न एकदम उपयुक्त समय हो। राइट टाइममा यो आन्दोलन भएको छ। सबैको साथ होस्, सबैले साथ दिउँ, सरकारले यो गर्छ। अब बुद्धिजीवीहरू, वैज्ञानिकहरू पनि विश्वमा विभिन्न माग लिएर विश्वमा पनि भइरहेको छ, यहाँ पनि होस्। कमसेकम बुद्धिजीवीहरू पनि सडकमा आएर भनिदिउन्। यसले चाहिँ नि सरकार सत्ता चलाउनेहरूलाई फाइदै गर्छ जस्तो लाग्छ कि। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको बताएका छन्। शनिबार माइतीघर मण्डलामा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरनास्थल पुगेका पूर्व अध्यक्ष लोहनीले नेताहरू सत्ताको लुच्चाचुडीमा मात्रै केन्द्रित हुने गरेको बताए। उनले नेपालमा नै उपचार हुन सक्ने कुरामा करोडौं खर्च गरेर विदेश पठाइएको प्रति पनि असन्तुष्टि जनाए। उनले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिँदै सरकार र नेतृत्वले मनमानी गरिरहेको आरोप लगाए।
नेताहरूलाई करोडौं रुपैयाँ दिएर विदेशमा उपचार गराउन पठाउने तर आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्दै उनले प्रश्न गरे। जान थाल्यो। अब यसको विरोधमा हो, एक किसिमले यो प्रतिकारको विरोधमा हो र महावीर पुञ्जीले जुन नारा लिएर जुन दृष्टिकोण लिएर अगाडि जानुभएको छ त्यो नेपाल यदि माथि जाने हो भनेदेखि प्रविधिको विस्तार नभई सक्दैन। प्रविधिको विस्तार गर्नै पर्छ। त्यसको लागि राज्यले रकम छुट्याउनै पर्छ। कति छुट्याउने भने पर्याप्त रकम चाहिँ सरसल्लाह गरेर पर्याप्त रकम छुट्याएर प्रोत्साहन गर्नु पर्यो यसलाई त। सही अवसरमा आएका माइतीघर मण्डलामा राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्र नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ हुने प्रतिबद्धता जनाए। देश आर्थिक रूपमा अगाडि बढ्न पनि सक्दैन, कुनै पनि देश विकास र समृद्धिको बाटोमा हिँड्न पनि सक्दैन। त्यसो हुनाले यो सबै झकझकाउनको लागि उहाँले जे गर्नुभएको छ त्यो स्तुत्य छ। आविष्कार क्षेत्रलाई प्रवर्धन नगरी कुनै पनि देश आर्थिक रूपमा अघि बढ्न नसक्ने पनि स्पष्ट पारे। बहिर्गमित जनमुक्ति सेना नेपालले 2 लाख रुपैयाँ आफूहरूलाई राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूलाई सो रकम राहतको स्वरूपमा दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई सचेत गराएका हुन्। उनले त्यसको विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत बताए। संगठनले आफूहरूलाई अयोग्य भनेर अपमानित नगर्न पनि उनको भनाइ छ। देशलाई खोक्रो हुने गरी आर्थिक सङ्कट निम्त्याउने वैध भ्रष्टाचारीको एक गरी भ्रष्टाचार विरुद्धको महाअभियानबाट तह लगाउने प्रतिबद्धता पनि नेपाली जनतामा व्यक्त गर्न चाहन्छौँ। शान्ति प्रक्रियालाई नै बिथोल्ने गरी जिम्मेवार जनप्रतिनिधिहरूले सदन र सडकमा दिएका अभिव्यक्तिप्रति हाम्रो सङ्गठनहरू भर्सना गर्दै हरेक परिस्थितिको सामना गरेर प्रतिवाद गर्न तयार रहेको कुरा पनि यही प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनेछौँ। संगठनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफूहरूलाई 2 लाख राहत स्वरूप दिने निर्णय गरेको उल्लेख गर्दै त्यसको विरोध गर्नुपर्ने कुनै कारण नरहेको दाबी समेत गरेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्षीय हदम्याद आफूहरूलाई स्वीकार्य नहुने उनको अडान थियो। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रस्ताव सिङ्गे देशलाई मान्य नहुने पनि बताए। महामन्त्री शर्माले भ्रष्टहरूलाई उन्मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने पनि पटक पटक दोहोर्याए। उनले भ्रष्टाचारीलाई कडा ढङ्गले कानुनी र आर्थिक कारबाही गर्न पनि सरकारलाई सचेत गराए। 5 वर्ष चाहिँ सजायको घेरामा परेन भने उन्मुक्ति पाउनुपर्ने 5 होइन 25 वर्षको राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ, तर कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कठघरामा ल्याएर उसलाई तिराउनु पर्ने र उसलाई थुन्नु पर्ने कुरा कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। मैले सार्वजनिक रूपमै पनि यो कुरा के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐनमा जुन राखिँदै गरेको अवस्था छ हदम्यादको कुरो 5 वर्ष, यो हदम्यादको कुरो हामीलाई स्वीकार्य छैन, यो देशले स्वीकार्य गर्दैन। कडाउसँग कठोरतापूर्वक यसमा जानुपर्छ राज्य। महामन्त्री शर्माले भौतिक पूर्वाधारको विकासमा भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिए। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। संविधानको यही व्यवस्थाको फाइदा उठाउँदै निजी विद्यालयले आफ्नो मनमानी गर्दै आएका छन्। संघीय सरकारको फितलो अनुगमन र स्थानीय सरकारसँग प्रष्ट नीतिको अभावका कारण अभिभावक निजी विद्यालयको मनमानी सहँदै आएका छन्। शिक्षाको सम्पूर्ण अधिकार पाएको स्थानीय सरकार कहाँ चुक्यो त? हेरौँ एक रिपोर्ट।
विद्यालय हाताभित्र पुस्तक बेच्न नपाइने बताइए पनि वास्तविकतामा भने यो कुरा प्रभावकारी भएको छैन। अभिभावकबाट धेरै गुनासोहरू आएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नै यस्ता व्यथिति भएको पाइएको खण्डमा सो विद्यालयलाई कारबाहीको दायरामा ल्याउने बताएका थिए। तर विद्यालयको महानगरमा मात्रै करिब 645 निजी विद्यालय रहेका छन्। निजी विद्यालयको तुलनामा सरकारी विद्यालय निकै न्यून छन्। न त स्थानीय सरकारले सरकारी विद्यालयको शिक्षाको गुणस्तर सुधार्न सकेको छ, न त निजी विद्यालयमा भएका जाति नै रोक्न सकेको छ। साँच्चीकै स्थानीय सरकार निजी विद्यालयको मनोमानी रोक्नमा लागि परेको भए नगर नगरमा अनुगमन हुनुपर्ने हो। तर फितलो अनुगमन र बदमासी गर्ने विद्यालयलाई कारबाहीको घेरामा नल्याउँदा अभिभावक मारमा परेका छन्। विद्यालय हाताभित्र पुस्तक बेच्न नपाउने भए तापनि वास्तविकतामा भने यो नीति कागजमा मात्रै सीमित भएको छ। गोकर्णेश्वर नगरपालिकाको एउटा विद्यालय हाताभित्रै पुस्तक बेचेको हामीले पाएका छौँ। यसरी स्थानीय सरकारको नीतिको पालना नगर्ने यो एउटा मात्रै विद्यालय भने होइन। सो नगरपालिकाको अधिकांश विद्यालयले आफैले किताब बेच्ने गरेको कुरा बताउँछन् सोही विद्यालयका प्राध्यापक। होइन, यहाँ मात्रै होइन, बिक्री त अब यता प्रायः सबै ठाउँमा नै छ होइन। अब हाम्रो चाहिँ प्यारेन्ट्सहरूको चाहिँ माग अनुसार नै अब किनभने पब्लिकेसनले किताब सबै पब्लिकेसनको किताब राख्दाखेरि तपाईँको चाहिँ एउटै पब्लिकेसन कम्प्लिट किताब हुँदैन। उहाँले किताब लिन जाँदाखेरि चाहिँ अब एउटा कम्प्लिट किताब क्लास कम्प्लिट लिन जाँदाखेरिमा चाहिँ 4-5 चोटि धाउनुपर्छ। 4-5 चोटि धाउँदाखेरि पनि नपाउने भएको हिसाबले चाहिँ हामीले चाहिँ सहजताको लागि चाहिँ यहाँ राख्थ्यौँ। अभिभावकको समन्वयमा नै आफूले यसरी पुस्तक विद्यालयभित्र बेचेको बताउँछन् प्रकाश नगरकोटी। पुस्तकबाट कुनै कमिसन नखाएको विद्यार्थी र अभिभावकको सहजताकै लागि पुस्तकको वितरण गरेको उनी बताउँछन्। यसरी पुस्तक बेच्नेमा आफू मात्रै नरहेको र पुस्तकबाट कमिसन खाने आफ्नो कुनै नियत नरहेको उनले बताए। त्यही तपाईँको चाहिँ 4-5% भनेको चाहिँ त्यो ढुवानीमा खर्च हुने हो होइन। त्यो सबै स्कुलले नै तपाईँको राख्ने हो, सबै स्कुलले गर्ने हो भने चाहिँ अब हामीले त्यो कमिसनको त्यस्तो खेल हुँदैन। यो विद्यालय त केवल एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यसरी पुस्तक बेच्ने विद्यालयको कडाईपूर्वक अनुगमन गर्ने हो भने 100मा 90% विद्यालय कारबाहीको दायरामा नआउलान् भन्न सकिन्न। यहाँ निजी विद्यालय भन्दा पनि अनुगमनमा स्थानीय र संघीय सरकार चुकेको छ। मुलुकमा कडा कानून र कानूनको कार्यान्वयन नहुँदा निजी विद्यालयको रजगत चलेको हो। तर यस वर्ष भने पहिलेको जसरी निजी विद्यालयले आफ्नो मन परि नगरेको बताउँछन् नेपाल प्याप्सनका पारसमणि दाहाल। यहाँहरूको कानमा अभिभावकजीहरूको गुनासो परेको हुनसक्छ। त्यस्तो तरिकाले चाहिँ के भन्दाखेरि स्कुलहरूमा बुकहरू बेचेको भन्ने हामीलाई जानकारी छैन। किनभने अहिले भनेको यो पछिल्लो समयमा लोकल चाहिँ के भनेदेखि इलेक्सन भइसकेपछि स्थानीय निकायको इलेक्सनहरू भइसकेपछि उहाँहरूले चाहिँ के भने मोनिटरिङ गर्ने है, सुपरभिजन गर्ने यी सबै कामहरू गर्नुभएको छ। त्यसो भएको हुनाले त्यो त अब सानो क्षेत्र भयो नि त। आफ्नो चाहिँ पालिकामा रहेका स्कुलहरूलाई उहाँहरूले चाहिँ अनुगमन गरिरहँदाखेरि त्यो काहीँ केही भएको छ भने त त्यो पालिका मा त तुरुन्तै थाहा हुन्छ। कहीँ कतै निजी विद्यालयको व्यथितिहरू भए पनि अधिकांशमा भने त्यस्तो नभएको बताउँछन् दाहाल। त्यसरी विद्यालयले विगतमा मात्रै बदमासी गर्ने गरेको र हालको सन्दर्भमा त्यस्तो नभएको बताउँछन् पारसमणि दाहाल। विगतको कुरालाई लिएर वर्तमान अवस्थामा निजी विद्यालयलाई आलोचना गर्न नपाउने बताउँछन् दाहाल। चर्को शुल्कको कुरामा पनि गुणस्तरीय शिक्षा दिए बापत लिनुपर्ने शुल्क मात्रै निजी विद्यालयले लगेको उनी बताउँछन्। निजी विद्यालय भनेको व्यक्तिको लगानीमा खडा भएका हुन्छन्। त्यसैले पनि उनीहरूको शुल्क बढी हुने र निजी तथा सरकारी विद्यालयको तुलना गर्न नहुने कुराको जिक्री गर्छन् दाहाल। अत्यन्तै चाहिँ के भनेदेखि जबरजस्त ढङ्गले चाहिँ नि तोकिएको ठाउँमा जानुहोस् भनेर विद्यालयले भन्नु त्यो विद्यालयको कमजोरी हो। त्यो कुरामा दुई विधा छैन। तर मिडियामा गए जस्तो या बाहिर प्रचार भए जस्तो भन्दा फेरि विद्यालयभित्र चाहिँ अभिभावक र विद्यालयको बिचको अन्तर सम्बन्धले कसरी काम गरिरहेको छ भन्ने कुरा आम चाहिँ के भन्छ जनमानसलाई थाहा नहुन सक्छ। एक त संघीय शिक्षा ऐन छैन, अर्कोतर्फ कति शैक्षिक अधिकार आफ्नो हातभित्र पर्छ भन्ने कुराको स्पष्टता स्थानीय सरकारसँग छैन। स्पष्ट नीतिको अभाव र भएका नीतिको कार्यान्वयन हुन नसक्दा निजी विद्यालयहरू अव्यवस्थित हुन पुगेका छन्। गुणस्तरीय शिक्षा दिइरहेका सरकारी विद्यालय गणना गर्ने हो भने औलामा अटाउँछन्। त्यसैले गुणस्तरीय शिक्षाकै आशमा बालबालिकालाई निजी विद्यालयमै भर्ना गर्न बाध्य छन् अभिभावक। त्यही बाध्यकारी स्थितिको भरपूर फाइदा भने निजी विद्यालयले वर्षौंदेखि उठाउँदै आएका छन्। महिला राजनीतिक कर्मीहरूले दल र नेतृत्वको दबावले महिलाहरूले आफूलाई प्रमाणित गर्न नसकेको बताएका छन्। उनीहरूले राजनीतिक पार्टीहरूको बन्धन, अडान र नेतृत्वको दबावका कारण महिलाहरू अझै पनि आफ्ना अधिकारका विषयहरू उठान गर्नबाट पछि परिरहेको बताएका हुन्।
उच्च ओहदामा पुगेका महिलाहरूले समेत देशको समृद्धि, विकास र हितको लागि बोल्न नसकेको महिला राजनीतिक कर्मीले बताएका छन्। महिलाको आफ्नो शरीरमाथि आफ्नो अधिकार विषयक शुक्रबार आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी नेपालकी नेत्री निर्मला यादवले अझै पनि महिला देशको अधिकार सम्पन्न पदमा पुग्न नसकेको र पुगेका महिलाहरूले पार्टीको परिबन्धनमा परेर महिलाको हक, अधिकारको बारेमा आवाज उठाउन नसकेको बताइन्। उनले संसदको समानुपातिक प्रणाली श्रीमती राख्ने ठाउँ जस्तो भएको बताइन्। उनले महिलाले पाएको अधिकारलाई समाजमा लागू गराउन सबै महिला एकत्रित हुनुपर्ने बताइन्। अहिले त समानुपातिक भनेको कस्तो भएछ भने श्रीमानले पाएन भने श्रीमतीलाई दिदिने हो। म राजनीतिक कर्मी भएर बोल्नु हुँदै थियो होला, तर तिम्रो सत्य यही हो कि हामीले त्यसैको लागि समानुपातिक समावेश ल्याएको थियौँ र थिएनौँ नि। हामीले त समानुपातिक भनेको एउटा यो कन्सेप्टमा, म चाहिँ त्यो कन्सेप्टमा लडेँ कि जो व्यक्ति को पहुँच त्यहाँ पुग्दैन र उसमा क्वालिटी छ, उसको आवश्यकता त्यहाँ छ भनेपछि उसलाई पुर्याउन, उसको समुदायलाई पुर्याउन, समुदायबाट पनि त्यो समुदायको ड्रिम व्यक्तिलाई चुज गरेर त्यहाँ पठाउँछौँ, जसले त्यो समुदायको होल समुदायको रिप्रेजेन्ट गरेर आफ्नो अधिकारलाई पाउन सक्छ, आफ्नो अधिकारको लागि फाइट गर्न सक्छ, तर हामीले त्यो गर्न सक्दैनौँ। कार्यक्रममा नेपाल समाजवादी पार्टीकी सांसद सृजना रिजालले महिलाहरू एकत्रित भएर महिलाका हक, अधिकारको कार्यान्वयन गर्नुपर्ने बताइन्। उनले नेपालमा महिलाहरू नै विभाजित रहेको भन्दै महिलाहरू एकत्रित हुन नसक्दा महिलाका हक, अधिकार सुनिश्चित हुन नसकेको आरोप लगाइन्। विभाजित भएपछि हाम्रो निष्कर्ष एउटै गर्नु भयो र हामी कहीँ कतै राजनीतिक पार्टीसँग जोडिएका छौँ र राजनीतिक पार्टीको जिल्ला राजनीतिक पार्टीको चाहिँ घोषणापत्रमा हाम्रो कहीँ न कहीँ विषयवस्तुहरू राखेका छौँ। अनि हामी चाहिँ त्यही अनुसार हामीलाई तपाईँ दिदी भन्नुभयो नि, तपाईँ एउटा आन्दोलन गरेर देखिनु भन्नु कहाँ छ त? अब सडकमा बोल्न मन लागेको छ एउटा कुरो पार्टीले भन्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीकी नेत्री पार्वती विसुङखेले नेपालले बाहिरी मुलुकको समाजवाद भित्र्याएर देशको विकास हुन नसक्ने बताइन्। उनले बाहिरी मुलुक जस्तो समाजवाद नेपालमा भित्र्याउँदा आवश्यक वर्ग र समुदाय समेटिन नसक्ने बताइन्। यहाँ त विभिन्न खालका शोषणहरू छन्, विभिन्न खालका जाति विभेदका कुरा छन्, विभिन्न खालका क्षेत्र वर्गका कुरा छन्। ती कुरा चाहिँ कहिले उठान भएको छैन। हामीले के गर्यौँ भने रुसको समाजवादलाई, चाइनाको समाजवादलाई लिएर आएर नेपालको समाजवाद ल्याउने कुरा ट्याग गर्न खोजेका छौँ। त्यो ट्याग गर्दा के हुन्छ त भन्दाखेरि जुनका लागि, जसका लागि, जुन वर्गका लागि ल्याउनु पर्ने, जुन समुदायका लागि ल्याउनु पर्ने समाजवाद थियो त्यो छुट्ने सम्भावना धेरै देखेका छौँ। कार्यक्रममा नेकपा माओवादी केन्द्रकी नेत्री पार्वती थापाले महिलाको हक हितको लागि लडेको मानिसलाई छुवाछुतको व्यवहार गर्न नहुने बताइन्। हेरेर तैँले त्यो चाहिँ दुःख गरेर छोइला पढाइ, त्यो पढाउने खर्च त हाम्रो एउटा भिड छ, त्यो अरू हेरेको भिडबाट लगेर पुग्ने भए खाना हेर्न मन लाग्ने। त्यो पढाएर बिग्रेको थियो, पढेर बिग्रेको खानाको पछि लगाएर गई बिग्रेको। यस्ता खालि थुप्रै आरोपहरू सरेर हामी चाहिँ युद्धको एउटा काम हुन पारेर आयौँ। महिला राजनीतिक कर्मीहरूले महिलाहरू विचारमा एकसाथ नहुन्जेलसम्म महिलाका हक, अधिकारहरू सुनिश्चित गर्न नसकिने समेत बताएकी छन्। अन्तरसीमा मानव बेचबिखन विरुद्धको परियोजना शुभ अवसर ग्राम नेपालले पछिल्लो 3.5 वर्षमा 341 जनाको उद्धार गरेको जनाएको छ। सीमामा खटिएर मानव बेचबिखन विरुद्ध काम गरिरहेको उक्त संस्थाको भैरवा शाखाले रूपन्देहीको बेलहिया, मर्जवार, लुम्बिनी सांस्कृतिक नगरपालिकाको कालीदह र रोहिणी गाउँपालिकाको भगवानपुर नाकामा बेचबिखन विरुद्ध काम गर्दै आएको छ। एक रिपोर्ट। शुभ अवसर ग्राम नेपाल भैरवा शाखाले सिमानाका तथा भारतका विभिन्न स्थानबाट 341 जना बच्चादेखि वृद्धसम्मलाई उद्धार गरिएको जनाएको छ। परियोजनाका भैरवा शाखा संयोजक सत्यनारायण यादवका अनुसार पछिल्लो 1 वर्षमा मात्रै नेपाल भारत सीमा क्षेत्र तथा भारतका सहरहरूबाट 185 जनाको उद्धार गरी आफन्तलाई जिम्मा लगाउने काम गरिएको छ। सन् 2019 सेप्टेम्बरबाट भैरवामा शाखा खोलेर काम सुरु गरेको संस्थाले उद्धारसँगै सामुदायिक पुनरुत्थान र उद्धार गरिएकाहरूलाई आय आर्जनका लागि सहयोग गर्दै आएको यादवले बताए। परियोजना सुरु भएपछि कयौंलाई फकाएर झुक्याएर भारततर्फ लगिँदै गरेका, भारतमा बेचिएका, यौन धन्दामा लगाइएका बालिका, किशोरी, युवती र अधवैंशी महिलाहरूलाई उद्धार गरेर आफन्तको जिम्मा लगाएका र कयौंलाई आय आर्जनका लागि पनि सहयोग गरेका संयोजक यादवले बताए। उसमा भौगोलिक हिसाबले प्रायः जसो पहाडी दुर्गम रेखा पहाडी जिल्लाहरू
त्यसमा पनि दलित जनजाति अनि सुकुम्बासी बस्तीको चेलीबेटीहरूलाई हामी बढी जोखिममा रहेको र उहाँहरू त्यो रेस्क्यु हुनेमा बढी जसो त्यही क्षेत्रको हुनुहुन्थ्यो। उद्धार गरिएकाहरूलाई संस्थामा सेल्टरमा राखेर आफन्तको जिम्मा लगाउने गरिएको छ। संस्थाको भैरवा शाखामा 20 जना अट्न सक्ने क्षमताको सेल्टर छ। परियोजना संयोजक यादवका अनुसार यसरी बीचबिखनमा पर्नेहरू भारतमा पुगेर घरेलु कामदारका रूपमा काम गर्ने हिंसामा पर्ने धेरै छन्। यस्ता महिलाहरूमा अधिकांश 12 देखि 45 वर्ष उमेर समूहका धेरै छन्। परियोजना सुरु भएता उद्धार गरिएका महिलाहरू मुलुकभरका छन्। यादवले जनाए अनुसार 45 बढी जिल्लाका महिलाहरूलाई उद्धार गरिएको छ। उद्धार गरेका बालिका तथा महिलाहरूको इतिहास हेर्ने हो भने धेरै आफन्त तथा नातागोता, मामा, भिनाजु, दाई, साथीहरू र केही प्रेममा परेर पनि भारत जाने गरेको पाइएको छ। अन्तर्सीमा परिवेशमा हुने मानव बेचबिखन रोकथामको लागि हामी यो परियोजना सञ्चालन गरिरहेका छौँ र यसमा विशेष गरी हाम्रो मुख्य एक्टिभिटिज क्रियाकलापहरूमा चाहिँ उद्धार र पुनर्स्थापनाको कार्यहरू नै छ। त्यसबाहेक हामी सीमा निगरानीको कुराहरू पनि हामी गर्छौँ र उद्धारको कुरा हामी सेप्टेम्बर 2019मा हामी यहाँ आइसके पछाडि हालसम्म लगभग हामी करिब 350 जनासम्मलाई विभिन्न नेपालको विभिन्न स्थानहरूबाट सीमा नाकाबाट र भारतमा जो चाहिँ अलरेडी उहाँहरू त्यो ट्राफिकिङमा परिसक्नु भएको थियो उहाँहरूलाई हामी त्यहाँबाट उद्धार गरेर नेपालमा ल्याएर पारिवारिक पुनर्मिलनहरू गराउन सफल भएका छौँ। यसरी भारततर्फ जाने बेचिनेहरूमा अधिकांश पहाडी जिल्लाका विपन्न, गरिब, दलित, बेरोजगार, जनजाति तथा सुकुम्बासी बस्तीका महिलाहरू छन्। पछिल्लो समय बुटबलको सुकुम्बासी बस्तीका महिलाहरू बढी मात्रामा भारतमा बेचिने र यौन धन्दामा संलग्न भेटिने गरेको यादवको भनाइ छ। संस्थाले परियोजना सुरु गरे यता रूपन्देहीका सीमा क्षेत्रमा 14,000 बढी नागरिकलाई मानव बेचबिखन विरुद्ध सचेतना गराएको जनाएको छ। प्रमुख प्रतिपक्षी दल एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला दहन गरेको छ। शनिबार अपराह्न काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने गरी ल्याइएको कार्यविधि तत्काल खारेज गर्न दबाब दिँदै प्रधानमन्त्री दाहालको पुतला दहन गरेको हो। त्यसक्रममा उनीहरूले लडाकुको नाममा अरबौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी लगाएका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको सो कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधीबेहरी सृजना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवले चेतावनी दिए। को नाममा अर्बौं घोटाला गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ। जबसम्म यो कार्यविधि विधेयक फिर्ता हुँदैन, खारेज हुँदैन, तबसम्म यो सरकारले हामीले आज ध्यानाकर्षण गराएको छौँ। रोडबाट हिजो ज्ञापन पत्र दिएको छौँ। यदि यो कुचेष्टा अगाडि बढ्न खोज्यो भने देशभर आन्दोलनको आँधी बेरी ल्याएर यो सरकारलाई घुँडा टेकाउन हामी राष्ट्रिय युवा संघ नेपालले जान्दछ। राष्ट्रिय युवा संघ नेपालले शुक्रबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेट गरी अयोग्य लडाकुलाई राहत स्वरूप 2 लाखका दरले दिने गरी ल्याइएको कार्यविधि खारेज गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमाले सांसद लक्ष्मी महतो कोइरीको व्यापक खोजी भयो। प्रहरीको फरार सूचीमा रहेका कोइरीको एमाले बाहेकका सांसदहरूले खोजी गरे। सभामुखले कोइरीबारे आफूलाई जानकारी नभएको बताए। यसै विषयमा सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया व्यक्त भएका छन्। केही प्रतिक्रिया अबको क्रममा। विवेक गिरी लेख्छन्, एमालेका सांसद लक्ष्मी महतो कोइरी हत्याका आरोपित हुन्, तर रवि लामिछाने गृहमन्त्री हुँदा छाती फुट्ने गरी कराउनेहरू आज नारायण काजी गृहमन्त्री हुँदा चाहिँ किन फ्याफ्या गर्न नसकेका हुन्। त्यसैगरी आदित्य दाहालको भनाइ छ, सभामुख र एमालेको नजरमा बिरामी सांसद कोइरी आम नागरिकको नजरमा हत्या आरोपी र फरार अभियुक्त हुन्। एउटा फरार अभियुक्तलाई बिरामी बनाएर एमालेले जग खसाएको छ। अझै संसदमा प्रश्न उठ्दा सभामुखले हत्या गरेको प्रमाणित खोजे। यिनलाई कानून कसले पढाउने। त्यसैगरी गीत नारायण थारू भन्छन्, माननीय लक्ष्मी कोइरी महतो बिरामी हुनुभएछ, उपचारमा हुनुहुन्छ रे। कुन ठाउँको कुन अस्पतालमा हुनुहुन्छ यसो जानकारी पाए हुन्थ्यो। सम्माननीय सभामुख महोदय, हामी आम जनतालाई नि थाहा हुन्थ्यो होला कि।
यस्तै गरी गौतम शर्माको भनाइ छ, एमाले सांसद लक्ष्मी कोइरी महतो प्रहरीको नजरमा फरार अभियुक्त हुन बिना जानकारी लगातार 10 बैठकमा अनुपस्थित हुने सांसद स्वयं निलम्बित हुने व्यवस्था प्रतिनिधि सभा नियमावली छ। तर आज सभामुखले स्वास्थ्य उपचारको सिलसिलामा अस्पतालमा भएको कारण कोइरी संसद बैठकमा उपस्थित हुन नसकेको जानकारी दिएको छ। एउटा अपराधी सांसद जोगाउन संसद र सरकार यति हदसम्म गिरेको देख्दा लाज लागेर आयो। सायद गणतन्त्रको सुन्दर पक्ष नै यही होला कि। यसै गरी गणेश न्यौपाने लेख्छन्, ओहो कोइरी त बिचरा बिरामी पो रहेछन्, सभामुख ज्यूले भनेर थाहा पाइयो। यतिसम्म नाङ्गो झुट बोल्दा पनि हामी जनताहरूले पत्याइदिनु पर्ने, आफ्नै कर्तुतले सकिँदैछ पुराना दलहरू। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सुभाष पौडेल ट्विट गर्छन्, कोइरी बारे दूधको दूध पानीको पानी छुटियोस्। सत्ता लिप्सालाई आफू अनुकूल उपयोग गर्ने अमेरिकी नागरिकको दलको अध्यक्षको सवारी चालकको अवस्था के हो? 2 करोड डिलका कोर टिम को हुन्? एमाले सांसदले प्रश्न गर्ने हिम्मत राख्छन् त? यस्तै युगल पुरुष नामक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, फौजदारी मुद्दा लागेका अभियुक्त फरार लक्ष्मी महतो कोइरीलाई सम्मानित संसदमा सभामुख मार्फत अस्पतालमा भर्ना भएको भन्नु जस्तो हास्यपद कुरा अरू के हुन सक्छ? समृद्ध नेपाल बनाउन जनताले छानेर पठाएका नेताहरू यस्ता त छन् हैट। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले कम्प्युटर लिएर गाउँ जाने र त्यहाँका आमाहरूलाई ऋण दिएर डोरीमा पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किराँतीको भनाइ छ। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नागरिकको उठिवास लाग्ने अवस्था रहेको बताए। उनले शहरमा पनि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणले शास्ति बेहोर्नु परेको स्पष्ट पारे। राखेर ऋण दिन्छ, एउटा आमाको साथीहरूको आमा 5 जना, विचार आमालाई छोराछोरीले मोबाइल माग्छ अनि जमानी बसेर ऋण लिएर मोबाइल किनिदिन्छ, उत्पादन छैन। अर्को महिनादेखि तिर्नुपर्छ आय स्रोत, अर्को महिनादेखि बाख्रा तानिन्छ, गाई तानिन्छ, थालबटुको टिपिन्छ, आमा चिन्ताले खोलामा गएर डोरी लगाएर पासो लाग्छ। यो कथा धेरै छन्। मन्त्री किराँतीले प्रकृति र संस्कृतिलाई जोगाउने खालको विकास नीतिको आवश्यकता पनि औल्याएका छन्। उनले होटल व्यवसाय पर्यटनको मेरुदण्ड भएको उल्लेख गर्दै त्यस क्षेत्रको विकासमा सरकारले सकेको सहयोग गर्ने आश्वासन समेत दिए। भारी वर्षाका कारण शनिबारको लागि तय भएको शहीद स्मारक ए डिभिजन लिगका 3वटै खेल प्रभावित भएको छ। चर्च बोइज युनाइटेड र मनाङ मर्स्याङ्दी क्लब बीचको खेल स्थगित भएको छ भने बाँकी 2 खेल आंशिक रूपमा अवरोध भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले चर्च बोइज र मनाङ बीचको खेल शनिबारको लागि स्थगित गर्दै आइतबार हुने जानकारी दिएको छ। एन्फाका अनुसार 7 बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार दिउँसो 3:30 बजे खेल हुनेछ। उता दशरथ रङ्गशालामा तय भएको हिमालयन शेर्पा क्लब र विभागीय त्रिभुवन आर्मी क्लब बीचको तथा च्यासलमा सङ्कटा क्लब र जावलाखेल युथ क्लब बीचको खेल पनि वर्षाका कारण खेल्दा खेल्दै बीचमै रोकियो। रोकिएका 2 खेल पनि आइतबार नै हुनेछ। जुन समयमा रोकिएको थियो सोही समयबाट खेल हुने एन्फाले जनाएको छ। 72औं मिनेटसम्म शेर्पा र आर्मीको 1-1 गोलको बराबरी छ। 51औं मिनेटमा रोकिएको सङ्कटा र जावलाखेल बीचको खेलमा जावलाखेल 1-0 ले अघि छ। सङ्कटा र जावलाखेल बीचको खेल एन्फा कम्प्लेक्समा दिउँसो 1 बजेपछि तथा शेर्पा र जावलाखेल बीचको खेल सोमबार दिउँसो 4:30 बजेपछि रङ्गशालामा हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कांग्रेस आईले आफूलाई 91 पटक दुर्व्यवहार गरेको दावी गरेका छन्। कर्नाटक विधानसभा चुनावी प्रचार प्रसारमा बोल्दै उनले कांग्रेसका नेताहरूले पटक पटक गरी 91 गाली दिएको दावी गरेका हुन्। कांग्रेस अध्यक्ष राहुल गान्धी हिरासतमा रहेको विषय उल्लेख गर्दै उनले कांग्रेस सुध्रिनुपर्ने बताएका हुन्। चुनावी सभाका क्रममा उनले आफूलाई गाली गर्न छाडेर सुशासनका लागि मेहनत गर्न कांग्रेसलाई सुझाए। कांग्रेसको इतिहास छ जो गरीब र देशको लागि काम गर्छ त्यसलाई अपमानित गर्ने। यसरी आक्रमण मलाई मात्रै गरिएको होइन, उनले भने तपाईहरूलाई त थाहै छ। पहिले चौकीदार चोर भन्ने नारा चुनावमा लगायो, पछिल्लो पटक मोदी चोर भन्यो। उनले कांग्रेसले गाली गरेकै कारण जनताले फेरि उभिनै नसक्ने गरी जवाफ दिएको बताए।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इन्साइटमा।